कृषिको नाममा यहाँहरु सम्पूर्णलाई जय मसीह हामी आज फेरि पनि हाम्रो टिचिङ सिरीजको हामी लेक्चर 1 लाई हामी गर्दै छौ यो भन्दा अगाडिको हप्तामा हामीले परमेश्वरको बारेमा जान्नु किन आवश्यक छ भन्ने कुरा इन्ट्रोडक्सनको पार्टलाई हामी हेरेको थियौ भने आज चाहिँ हामी लेक्चर 1 हामी गर्दै छौ अनि तपाईले आफ्नो कलम कपीलाई तपाईले रेडी बनाउन सक्नुहुन्छ हामी के शिक्षामा हामी जाने छौ आजको हाम्रो लेक्चरको शीर्षक रहेको छ हामी शीर्षकलाई हेर्ने छौ ईसाईहरुको परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ हामीले विश्वास गर्ने हाम्रो परमेश्वर चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्ने छौ यो चाहिँ एकदमै आधारभूत शिक्षा हो यो चाहिँ हामी विश्वासीले जान्नु पर्ने हुन्छ कि हामीले कस्तो परमेश्वरलाई विश्वास गरेको छौ त्रिएक परमेश्वर भनेर कसरी हामीले जान्न सक्छौ त्रिएक परमेश्वर कस्तो हुनुहुन्छ त्यो कुरा चाहिँ हामीले जान्न जरुरी छ अनि यो हामीले जुन परमेश्वर हामीले विश्वास गरिराखेको छौ त्यो परमेश्वर चाहिँ एउटै परमेश्वर हुनुहुन्छ एउटा परमेश्वर हुनुहुन्छ है त्रिएक परमेश्वर छ एउटा परमेश्वर हुनुहुन्छ तर हेर्दै गर्दाखेरि त्यहाँ तीनवटा परमेश्वर जस्तो देखिन्छ पिता परमेश्वर पुत्र परमेश्वर पवित्र आत्मा परमेश्वर तीनवटा छुट्टाछुट्टै परमेश्वर जस्तो देखिन्छ अनि यो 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 नेचर भएको कारणले चाहिँ यो यो खालको स्वभाव भएको कारणले चाहिँ कतिबेर समयमा हामीलाई सुसमाचार सुनाउन अप्ठ्यारो हुन्छ अझ विशेष गरिकन चाहिँ मुस्लिमहरूलाई सुसमाचार सुनाउन जो इस्लाम धर्म मान्नुहुन्छ उहाँहरूलाई सुसमाचार सुनाउन गाह्रो हुन्छ किनभने उहाँहरूले भन्नुहुन्छ उहाँहरूको विश्वास के भन्दाखेरि परमेश्वर चाहिँ एउटा मात्रै हो अनि त्यो परमेश्वर त्यो एउटा मात्रै परमेश्वर चाहिँ हामीले विश्वास गरेका छौँ त्यो चाहिँ अल्लाह परमेश्वर हुनुहुन्छ तिमीहरूको परमेश्वर चाहिँ तिनवटा छ तिमीहरू कतिसम्म फेरि पिता पनि परमेश्वर भन्छौ कतिलाई तिमीहरूले पुत्र पनि परमेश्वर भन्छौ अनि कतिलाई तिमीहरूले पवित्र आत्मा पनि परमेश्वर भन्छौ तिमीहरूको तिनवटा परमेश्वर हुनुहुन्छ हुन्छ अनि हामीले विश्वास गर्ने चाहिँ मोनोगड मात्रै हामीले चाहिँ एउटा मात्रै परमेश्वरलाई मान्छौँ तर तिमीहरूले पोलिगडलाई मान्छौ भनेर चाहिँ उनीहरूले त्यो कुरालाई भनिराखेको हुन्छ अनि हामीले उनीहरूलाई त्यो कुरालाई बुझाउनको लागि र हामीले त्यो कुरालाई बुझ्नको लागि चाहिँ त्रिएकको बारेमा हामीले त्रिएक परमेश्वरको बारेमा चाहिँ जान्न जरुरी हुन्छ त्यसै कारणले हामी त्रिएकता किन परमेश्वरलाई चाहिँ किन हाम्रो परमेश्वर चाहिँ त्रिएक परमेश्वर भनेको अनि उहाँ कसरी तिनवटा व्यक्तित्वमा रहनुहुन्छ त्यो कुरा चाहिँ जान्न एकदम धेरै जरुरी छ यो चाहिँ हाम्रो लागि आधारभूत शिक्षा हो यो चाहिँ हामीले हामी विश्वासी जीवनमा हाम्रो ईसाई जीवनमा चाहिँ हामीले लिनै पर्छ अनि जब हामी हाम्रो परमेश्वर चाहिँ त्रिएक हुनुहुन्छ भन्ने कुरा हामीले कसरी थाहा पाउने भनेर चाहिँ हामी त्यसमा जानेछौँ जब हामी उत्पत्तिको पुस्तक एक अध्यायको एक पदमा हेर्छौँ त्यहाँ यसरी लेखेको छ आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो अनि जब हामी त्यसलाई इङ्ग्लिसमा हेर्छौँ त्यहाँ लेखेको छ इन द बिगिनिङ गड क्रिएटेड हेभन्स एन्ड दि अर्थ है जुन शब्द त्यहाँ गड भन्ने शब्द चलाएको छ जुन शब्द त्यहाँ हामी उत्पत्तिको पुस्तक एक अध्यायको एकमा परमेश्वर भन्ने शब्द चलाएको छ जब हामी त्यसलाई हामी हिब्रू भाषामा हेर्छौँ है जब हामी त्यो गड भन्ने शब्दलाई हिब्रू भाषामा हेर्छौँ त्यो हिब्रू भाषामा चाहिँ त्यो गडलाई चाहिँ एलोहिम भन्छ है एलोहिम भन्छ जुन शब्द त्यहाँ चलाएको छ त्यसले चाहिँ एलोहिम गड भनेर एलोहिम भनेर चाहिँ भनिन्छ अनि त्यो एलोहिम शब्द कसरी बनेको छ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ एलोहिम भनेर चाहिँ यो चाहिँ वास्तवमा बहुवचन नाम हो यो चाहिँ दुईवटा शब्द मिलेर बनेको छ है जस्तै कि एलो अनि इम अनि यो चाहिँ मिलाएर एलोहिम गड भनेर त्यहाँ त्यहाँ लेखेको छ जब हामी उत्पत्तिको पुस्तक एक अध्यायको एक पदमा हेर्छौँ है एलो भनेको चाहिँ क्रिएटर गड सृष्टिकर्ता परमेश्वर जब यो आइएम थपिन्छ जब यो आइएम थपिन्छ त्यो चाहिँ बहुवचन हुन्छ त्यसको पछाडि चाहिँ यास हुन्छ जसरी हामीले छोरा भयो अनि पछाडि हामीले हरू थप्यौँ भने चाहिँ छोराहरू हुन्छ छोरा भनेको चाहिँ एउटा मात्रै जब हामी त्यसको पछाडि हरू थप्छौँ त्यहाँ चाहिँ पक्कै पनि त्यसको अलिक धेरै छोराहरू छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ त्यसै गरी यदि एउटा मात्रै परमेश्वर हुनुहुन्थ्यो भने एउटा मात्रै परमेश्वर हुनुहुन्थ्यो भने चाहिँ यहाँ सुरुमा चाहिँ के लेख्नुपर्ने भन्दाखेरि आदिमा एलो गडले भन्नुपर्ने अथवा एलोले भन्नुपर्ने अथवा एलो हिम नभनेर एलो मात्रै भन्नुपर्ने किन एलोहिम भनेको त त्यहाँ चाहिँ बहु जब आइएम थपिन्छ त्यहाँ चाहिँ प्लुरल हुन्छ अनि यो कुरा हामी बाइबलमा हामी उदाहरणलाई हेर्न सक्छौँ त्यहाँ चाहिँ लेखेको छ जब हामी करुब र करुबहरू हेर्छौँ अनि त्यहाँ चाहिँ हामी हेर्दै गर्दाखेरि जब त्यसलाई हेर्नेछौँ करुबलाई चाहिँ चेरुप लेखेको छ जब पछाडि आइएम थपिन्छ चेरुबिम हुन्छ आइएमले चाहिँ प्लुरललाई जनाउँछ त्यसै कारणले जब हामी यहाँ हेर्छौँ यो एलोहिम भनेको चाहिँ बहुवचन नाम हो है बहुवचन नाम हो हाम्रो परमेश्वर चाहिँ त्यहाँ बहुवचनमा हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ तरै पनि
तरै पनि हामीले विश्वास गर्ने परमेश्वर चाहिँ फेरि एक परमेश्वर हुनुहुन्छ है एउटै परमेश्वर हुनुहुन्छ अनि एउटा मात्रै परमेश्वरलाई विश्वास गर्ने ग्रुपलाई चाहिँ के भन्छ भन्दाखेरि मोनोथिजम वन गॉड मोनोथिजम मोनोथिजममा चाहिँ यहुदीहरू पर्छ अनि त्यसपछि इस्लामहरू पर्छ अनि त्यसपछि आएर क्रिश्चियनहरू जसले चाहिँ एउटै परमेश्वरलाई मात्र विश्वास गर्छ त्यसलाई चाहिँ मोनोइथिजम भनेर चाहिँ भनिन्छ अनि धेरै परमेश्वरलाई मान्ने धेरै परमेश्वरलाई पुज्नेलाई चाहिँ फेरि पोलिइथिजम भनेर चाहिँ भनिन्छ जसले चाहिँ धेरै परमेश्वरलाई चाहिँ विश्वास गर्छ जस्तै कि हामी हिन्दूलाई हेर्न सक्छौँ बुद्धिस्टलाई हेर्न सक्छौँ अरूहरू हाम्रो अरू धर्मलाई पनि हामी हेर्न सक्छौँ जहाँ चाहिँ धेरै परमेश्वरहरू हामी चाहिँ धेरै परमेश्वरलाई चाहिँ पुजेको पाउँछौँ तर हाम्रो परमेश्वर चाहिँ एक परमेश्वर हुनुहुन्छ मोनोइथिजममा चाहिँ पढ्छौँ हामी चाहिँ एउटै परमेश्वरलाई चाहिँ विश्वास गर्छौँ तर रहस्यको कुरा र मजाको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो परमेश्वर बहुपरमेश्वर देखिए तापनि उहाँ चाहिँ एउटै परमेश्वर हुनुहुन्छ यो एलोहिम भन्दै गर्दाखेरि बहुवचन नाम भए तापनि बहुपरमेश्वर देखिए तापनि हाम्रो परमेश्वर चाहिँ फेरि मोनो गड हुनुहुन्छ एउटै परमेश्वर हुनुहुन्छ यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है उहाँ बहुपरमेश्वर हुनुहुन्छ भनेर कसरी बुझ्ने भन्दाखेरि जब हामी उत्पत्तिको पुस्तक एक अध्यायको एक पदमा हेर्छौँ हामी त्यहाँबाट बुझ्न सक्छौँ तर त्यहाँ बहुपरमेश्वर भए तापनि उहाँ चाहिँ एउटै परमेश्वर एक परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ मोनोगड हुनुहुन्छ उहाँ चाहिँ पोलिगडमा चाहिँ पढ्नुहुन्न धेरै परमेश्वरहरू जस्तै कि फरक फरक परमेश्वर चाहिँ हुनुहुन्न तर उहाँ चाहिँ एउटै परमेश्वर हुनुहुन्छ है उहाँ चाहिँ बहुपरमेश्वर देखिए तापनि उहाँ चाहिँ एक परमेश्वर हुनुहुन्छ यो कुरा चाहिँ हामीले कसरी थाहा गर्न सक्छौँ भन्दाखेरि जब बाइबलविदहरूले बाइबललाई उल्था गर्दै हुनुहुन्थ्यो भाषामा अनि त्यहाँ चाहिँ हामीले बाइबललाई कहिले पनि त्यो कुरा पाउँदैनौँ गड्स लेखेको अथवा परमेश्वरहरू लेखेको चाहिँ हामी पाउँदैनौँ जब त्यो एलोहिम गडलाई उहाँले ट्रान्सलेट गर्नुभएको छ त्यहाँ चाहिँ परमेश्वर लेख्नुभएको छ अनि त्योबाट पनि हामी थाहा गर्न सक्छौँ कि उहाँ बहुवचन भए तापनि उहाँ चाहिँ एक वचनमा चाहिँ देखा पर्नुभएको छ किनकि हाम्रो परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ पिता परमेश्वर पुत्र परमेश्वर पवित्र आत्मा परमेश्वर तर एउटै परमेश्वर एउटै परमेश्वर तर तिनवटा व्यक्तित्वमा अनि यसरी चाहिँ उहाँ चाहिँ माझमा काम गर्नुहुन्छ अनि यो त्रिएक शब्द चाहिँ हामीले बाइबलमा पाउँदैनौँ है बाइबलमा ठोस त्रिएक भनेर चाहिँ लेखेको छैन तर कसरी हामी त्रिएक तिनजना हुनुहुन्छ भन्ने कुरा चाहिँ जब हामी नेक्स्ट लेक्चरमा जानेछौँ लेक्चरहरू पढ्दै गर्दाखेरि हामी त्यहाँ थाहा पाउनेछौँ कि यो एलोहिम परमेश्वरहरू त लेखेको छ अनि यो परमेश्वरमा चाहिँ कतिवटा परमेश्वर पर्छ को परमेश्वर अनि कसरी उहाँ एक हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी अरू अरू लेक्चरमा हामी हेर्दै जानेछौँ तर अहिले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ त्रिएक हुनुहुन्छ उहाँ बहुपरमेश्वर हुनुहुन्छ तर एउटै परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ र यो ट्रिनिटी शब्द चाहिँ यसो क्रिस आइसकेको 400 वर्षपछि चाहिँ स्कलरहरूले चाहिँ ट्रिनिटी भन्ने चाहिँ उनीहरूले एउटा नामाकरण चाहिँ गरे नाउँ चाहिँ राखिदिए जसको मिनिङ चाहिँ छ थ्री आर इन युनिटी र तिनवटा चाहिँ एउटैमा भन्ने कुरा चाहिँ हामी पाउँदछौँ है यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ आजको लेक्चर एकदम सजिलो र सिम्पल छ हामीले बुझ्न सक्छौँ अनि हामीले बुझ्नु पर्ने एउटै मात्र कुरा हो कि हामीले विश्वास गरेको परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ तिनवटा परमेश्वर तर एउटै परमेश्वर र पछि हामी हेर्नेछौँ उहाँ कसरी तिनवटा व्यक्तित्वमा उहाँ देखिनुहुन्छ कसरी उहाँ काम गर्नुहुन्छ भन्ने कुरा फेरि हामी नेक्स्ट लेक्चरमा हामी हेर्दै जानेछौँ आजको लागि हाम्रो लेक्चरलाई हामी राख्छौँ परमेश्वरले सबैजनालाई आशिष गर्नुभएको होस् जय मसीह